आम चासोको रूपमा रहेको काठमाडौँ रिङ रोड दोस्रो चरणको सुधार तथा विस्तारको कार्य अब सुरु हुने भएको छ। करिब 27 किलोमिटर लम्बाइ रहेको काठमाडौँ रिङ रोड नेपालकै पहिलो रिङ रोड पनि हो। सडकको बीच भागबाट दुवैतर्फ 31 मिटर चौडाइ रहेको यो रिङ रोड चीन सरकारको सहयोगमा बनेको हो र चीन सरकारकै सहयोगमा विस्तार तथा सुधार हुने भएको छ। लामो समयदेखि काठमाडौँवासीले कलङ्की महाराजगञ्ज सडक कहिले विस्तार होला भनी प्रतीक्षामा बसेका थिए। कोरोना महामारीले ढिला भएको भनिए तापनि चिनिया पक्षले भने साइड क्लियरेन्स नभएसम्म र त्यहाँ भएका विभिन्न विवादहरू समाधान नभएसम्म काम अगाडि बढाउन नसक्ने जनाएको थियो। आज हामी कलङ्की महाराजगञ्ज सडक खण्डमा विस्तारको तथा सुधार कार्यका साथसाथै त्यहाँ भइरहेका पूर्व तयारीका कार्यहरूसहित रिङ रोडको बारेमा चर्चा गर्नेछौँ। अघि भन्नुभन्दा पहिला यो भिडियोलाई लाइक गरी च्यानललाई सब्सक्राइब पनि गरिदिनुहुनेछ भन्ने अपेक्षा राखेका छौँ। रिङ रोडको दोस्रो चरणको निर्माणको वा सुधारको कुरा गर्नुपर्दा साइड क्लियरेन्स अहिलेसम्म भइसकेको भनिए तापनि ढल निकासको काम भने रहेको देखिन्छ। विद्युतीय पोलहरू सार्ने कार्य भने सम्पन्न भइसकेका छन् भने हाम्रो देश नेपालमा निकाय बीचको समन्वयको अभाव भएको भएर नै अधिकांश आयोजनाहरू ढिलो हुने, आयोजनाहरूको लागत बन्ने, पटक पटक एउटै आयोजनाहरू निर्माण गरिरहनु पर्ने देखिन्छ, जसले गर्दा समग्र देशको अर्थतन्त्रलाई नै नकारात्मक असर गर्नुका साथै देश विकास कार्यको गति भने अत्यन्तै सुस्त वा न्यून हुने गर्दछ। रिङरोडको दोस्रो चरणको विकास तथा सुधार कार्यको सम्पूर्ण साइट क्लियरेन्सको प्रतीक्षामा रहेको चिनिया पक्ष साइट क्लियरेन्स भएपछि मात्र काम अगाडि बढाउने पक्षमा रहेको छ। समग्रमा भन्नुपर्दा सम्पूर्ण साइट क्लियरेन्स भएपछि मात्र आयोजनाको काम अगाडि बढ्नेछ। सन् 2020 को पहिलो महिनादेखि नै निर्माण थाल्ने भनिएको आयोजना अहिलेसम्म निर्माण सुरु हुन सकेको छैन। दोस्रो चरण अन्तर्गत कलङ्की स्थित शिवचटार पुलदेखि महाराजगञ्ज हुँदै चाबेल स्थित धोबीखोला पुलसम्म 11.6 किलोमिटर खण्डमा विस्तार तथा सुधार गर्ने योजना रहेको छ। दोस्रो चरणमा चाबेलदेखि कोटेश्वरसम्म सुधार तथा विस्तार गर्ने योजना रहेको छ, जस अन्तर्गत चाबेल चोकदेखि गौशाला चोकसम्मको खण्डमा फ्लाइओभर वा अन्डरपास बनाएर अघि बढ्ने योजना रहेको जनाइएको छ। दोस्रो चरणको काममा महाराजगञ्ज तर्फको विवाद समाधान नहुँदासम्म कलङ्कीदेखि वसुन्धरासम्म निर्माण गरेर अघि बढ्ने गरी तयारी थालिएको छ। पर्यावरणीय दृष्टिकोण र बाटोको सुन्दरता बढाउनको लागि पर्याप्त हरियालीकरणलाई सडक निर्माणसँगै अगाडि बढाउनका साथसाथै साइकल लेन, फुटपाथ र बाटोको लेन छुट्याउन डिभाइडरहरूको निर्माण कार्य पनि सँगसँगै अगाडि बढाउँदै लान सकेमा समयको बचतका साथसाथै उक्त बाटोमा यात्रा गर्ने यात्रुले धेरै पटक शास्ति बेहोर्नुपर्ने छैन। साथसाथै यात्रुले बाटो पार गर्नका लागि ठाउँ ठाउँमा आकाशे पुल, जेब्रा क्रसिङ, ट्राफिक लाइटका साथसाथै जनचेतना जगाउनलाई माइकिङका व्यवस्था गर्न सकिन्छ र सहर तथा बाटोलाई व्यवस्थित बनाउन आवश्यक ठाउँमा बस स्ट्यान्ड बनाउनु पर्ने देखिन्छ भने अपाङ्ग व्यक्तिहरूको लागि छुट्टै लेनको व्यवस्था गर्नुपर्ने देखिन्छ। काठमाडौँ रिङ रोडले कलङ्कीमा त्रिभुवन हाइवे र कोटेश्वरमा अरणीको हाइवेलाई छुन्छ। कलङ्कीमा सवारी जाम हटाउन अन्डरग्राउन्ड रोडको निर्माण भएसँगसँगै सवारी जामको समस्या हटेको छ भने अब कोटेश्वरमा अरणीको हाइवेबाट चल्ने सवारी जाम हटाउन कलङ्कीमा जस्तै अन्डरग्राउन्ड रोड वा फ्लाइओभरका साथसाथै इन्ट्री र एक्जिट लेनको पनि छुट्टा छुट्टै व्यवस्था गर्नुपर्ने देखिन्छ। ठाउँ ठाउँमा फोहोर फाल्नका लागि छुट्टा छुट्टै डस्टबिनको व्यवस्था गरेमा फोहोरका साथसाथै फोहोरबाट निस्कने दुर्गन्धमा पनि कमी आउनेछ। दोस्रो चरणको रिङ रोड विस्तारको लागि नेपाल सरकारले 1 अर्बको बजेट छुट्याएको छ।